नेपाल सरकारले सन् 2050 सम्ममा क्षयरोग मुक्त नेपाल बनाउने परिकल्पना गरी सो लक्ष्य हासिल गर्न राष्ट्रिय रणनीतिक योजना 2021-22-25-26 सबै स्थानीय तहमा क्षयरोग मुक्त नेपाल घोषणा अभियान सञ्चालन गर्ने रणनीतिलाई प्राथमिकता दिएको छ। यस कार्यक्रमको मुख्य उद्देश्य भनेको स्थानीय स्रोत साधनको परिचालन, स्वामित्व र संलग्नताको विकास, राजनीतिक प्रतिबद्धताको सुनिश्चितता र बिरामी केन्द्रित क्षयरोग सेवाको विकास गर्नु हो। अब हाम्रो पोलिटिकल कमिटमेन्ट चाहिँ अति आवश्यक छ र प्रत्येक स्थानीय तहबाट आफ्नो जिम्मेवारी स्थानीय तहका पदाधिकारीहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्नुभयो भने पक्कै पनि यो कार्यमा चाहिँ हामी सफल हुनेछौँ। गत 26 अक्टोबर 2021 दक्षिण पूर्वी एसियाका लागि विश्व स्वास्थ्य संगठनको क्षेत्रीय कार्यालय क्षेत्रमा नवीकृत क्षयरोग प्रतिकारका लागि उच्चस्तरीय बैठक सम्पन्न भएको थियो। उक्त बैठकमा गरिएको प्रतिबद्धता अवलम्बन गर्दै क्षयरोग मुक्त नेपाल घोषणा अभियानको राष्ट्रिय अभिमुखीकरण कार्यक्रम सम्पन्न भयो। यसले एउटा ऐतिहासिक क्षण जन्माएको छ र यो पब्लिक हेल्थको एउटा छुट्टै किसिमको अभियान पनि हो। टिबी फ्री पालिका घोषणा गर्नु नेपालको लागि एउटा गौरवको कुरा हो। क्षयरोग मुक्त अभियान नेपाल सरकार एक्लै गर्दैन, यसका सम्पूर्ण स्टेक होल्डरहरू WHO, सेभ द चिल्ड्रेन लगायत जो हामी टिबीको क्षेत्रमा कार्यरत हुनुहुन्छ उहाँहरूको संयुक्त सहयोग सहकार्यमा एकीकृत रूपमा वान डोर सिस्टमबाट कुनै पनि कार्यक्रम नदोहोरिने गरी र सबै नागरिकको घर दैलोमा पहुँच पुग्ने गरी सञ्चालन गर्ने भएकोले यो कार्यक्रम सञ्चालन गर्छौँ। कार्यक्रममा क्षयरोग मुक्त नेपाल घोषणा अभियान निर्देशिका र यसका काम कर्तव्यबारे छलफल गर्न सातै प्रदेश क्षयरोग मुक्त नेपाल घोषणा अभियानको प्रथम चरणमा छनौट भएका 22 जिल्ला र सोही जिल्लाका 22 स्थानीय तहबाट सहभागिता थियो। यो कार्यक्रम आइसकेपछि हामीलाई धेरै सजिलो भएको छ र अझ गाइडलाइन पनि बनेको छ, कार्यक्रमको लागि बजेट पनि छुट्याइएको छ। कार्यक्रममा सहभागीहरूले क्षयरोग मुक्त नेपाल बनाउने अभियानमा आफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाए। च्यालेन्जलाई चाहिँ एउटा अवसरको रूपमा लिँदै सिक्ने, सिकाउने र त्यसलाई चाहिँ अगाडि बढ्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्दछ। सरकारले नै यो क्षयरोग मुक्त नेपाल बनाउँछु भनेर घोषणा गरिसक्नु भएको छ। त्यो यो भनेको त हाम्रो लागि एकदम राम्रो कुरा हो, होइन? अब हामीले यो क्षयरोग मुक्त बनाउनको लागि चाहिँ हामी धेरै लागि पर्छौँ भन्ने चाहिँ अब यो म चाहिँ प्रतिबद्धता जाहेर गर्दछु। यसरी केन्द्रदेखि स्थानीय तहसम्म सबै एकजुट भई नेपाललाई क्षयरोग मुक्त बनाउन सकिने विश्वास लिएको छ।